यो सुन काण्डमा नेपाल सरकार आफै इन्भोल्भ छ किनभने कि नेपाल सरकारले चाहेको भए त यो सुन काण्ड बाहिर नभएर त भित्रै हुन्थ्यो नि नेपाल सरकारले चाहेको भए त भन्सारबाट पासै हुने थिएन त्यो सरकारकै संलग्नतामा निर्देशनमा त्यो सुनहरू बाहिर आएको हो र अनुसन्धानको जहाँसम्म सवाल छ अनुसन्धान विभाग भनौँ राष्ट्रिय अनुसन्धान विभाग त्यो सरकारको कुरा नटेरेर समातेको जबकि दस दिन करिब करिब सात दिन पहिले सरकारलाई पनि थाहा थियो कि बाहिरबाट यसरी आउँदैछन् यत्रो दिन भन्सारमै बस्यो त्यस कारणले यो सुनकाण्डमा नियतवश सरकार आफै इन्भल्भ छ त्यसैले आज हामीले कम्तीमा पहिलो चरणमा जुन गृह मन्त्रालयलाई पहिले थाहा थियो जुन अर्थ मन्त्रालयलाई पहिले थाहा थियो त्यो भन्सारमै समात्नु पर्ने थियो त्यस कारणले पहिलो चरणमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ।